आदरणीय दर्शक नमस्ते, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। साथीहरू, आज मैले काठमाडौँमा रहेको यो जग्गा लिएर आएको छु। जम्मा 13 लाख रुपियाँ प्रति आनाको जग्गा र यसमा पनि केही मूल्य मिल्न सक्ने भन्नुभएको छ। अन्तिमसम्म हेर्नुहोला, सम्पूर्ण जानकारी पाउनुहुनेछ। साथीहरू, यो प्लटिङको माथिपट्टि साइडमा यहाँनिर 2 रोपनी क्षेत्रफलमा चाहिँ यहाँनिर बिल्डिङहरू बनिरहेको छ है त। अहिले त यहाँनिर कम्पाउन्ड लगाइएको छ भने यहाँनिर चाहिँ बिल्डिङको काम सुरु भइसकेको छ भने यहाँनिर आसपासमा घरहरू तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ साथीहरू चन्द्रगिरी नगरपालिका वडा नम्बर 1 मा पर्दछ। दहचोक खहरे बस पार्कबाट 1.5 किलोमिटर मात्र नजिक रहेको छ भने कलङ्कीबाट जम्मा 7 किलोमिटरको दूरीमा रहेको यो एकदमै हाइटमा रहेको छ है त। हाइटमा रहेको यो इन्द्रथान मन्दिरतिर जाने बाटोमा रहेको छ। पूर्व, दक्षिण र उत्तर फर्किएको प्लटिङका टुक्राहरू तपाईँले देख्न सक्नुहुन्छ। 25 फिटको मेन बाटोबाट भित्र चाहिँ 13 फिटे बाटोमा र 13 फिटे बाटो चाहिँ भित्रको बाटो चाहिँ ग्राभिल गरेर दिने भन्नुभएको छ है त। अहिले पनि प्लटिङ भित्रकै 2 रोपनी जग्गामा चाहिँ घर निर्माणको कार्य सुरु गर्न लागि छ साथीहरू। पानी बत्ती सबै सुविधा रहेको छ। 4 आना भन्दा चाहिँ माथिका टुक्रा जग्गाहरू रहेका छन् भनेदेखि नजिकै चाहिँ यो सुरुङ मार्ग पनि नजिकै रहेको छ। मूल्य 13 लाख रुपियाँ प्रति आनामा पनि केही मिल्न सक्ने भन्नुभएको छ भने काठमाडौँको सुन्दर दृश्य तपाईँले यो जग्गाबाट देख्न सक्नुहुनेछ। एकदमै चट्टा हाइटमा रहेको छ। आसपासमा तपाईँले बस्तीहरू पनि देख्न सक्नुहुन्छ। तत्कालै घर पनि बनाउन सकिने ठाउँमा रहेको यो प्लटिङको जग्गा चाहिँ अर्जेन्ट बिक्रीमा आएको छ। यदि चाहिँ जग्गा धनीसँग कुराकानी गर्नको लागि जग्गा धनीको सम्पर्क नम्बर तपाईँले माथि देखिरहनु भएको छ, 98 512 076 27। यो नम्बरमा चाहिँ व्हाट्सएप र भाइबर पनि रहेको छ। तपाईँ विदेशमा हुनुहुन्छ भने पनि यो नम्बरमा कन्ट्याक्ट गरेर जग्गा धनीसँग डाइरेक्ट कुराकानी अगाडि बढाउनु होला। भने अर्को नम्बर 9849000692 पनि रहेको छ। दुईवटा सम्पर्क नम्बर तपाईँले देखिरहनु भएको छ। साथीहरू, एकदमै आकर्षक खालको बस्तीसँगै रहेको काठमाडौँ बजार नजिकै रहेको भनौँ, किनकि दहचोक खहरे बस पार्कबाट जम्मा 1.5 किलोमिटर नजिक रहेको यो जग्गा 13 लाख रुपियाँ प्रति आनामा पनि केही मिलाएर दिने भन्नुभएको छ। प्लटिङका मजाका टुक्राहरू रहेका छन् है त। यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने तुरुन्तै जग्गा धनीलाई कन्ट्याक्ट गरेर यो जग्गालाई खरिद गर्नुहोला। साथीहरू, तपाईँ पनि आफ्नो घर जग्गा बेच्न चाहनुहुन्छ, बिना कमिसन सजिलै बेच्न चाहनुहुन्छ भने तल देखेको नम्बरमा फोन गरेर हामीलाई बोलाउन सक्नुहुन्छ। हामी आएर तपाईँको घर जग्गाको भिडियो बनाएर सजिलै बेच्नको लागि सहायता गर्नेछौँ। हस्त साथीहरू, आजको यो जग्गा कस्तो लाग्यो तपाईँलाई? आशा छ पक्कै पनि मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीहरूले च्यानललाई सब्स्क्राइब गर्नु होला। भिडियो हेर्दै गर्नु होला। एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेटको घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस्त, भोलि बिहान नयाँ घर जग्गाको भिडियोको साथमा आउनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।